दर्शक श्रोताबिनहरू हेर्नुहोस्, अहिले चाहिँ यो मेरो चाहिँ घरमा चाहिँ यसरी मौरी आएर बसेको छ। र योभन्दा अगाडि मैले चाहिँ टक्कै चाहिँ यसरी चाहिँ गुड खोज्दै गरेको मौरीलाई मैले चाहिँ यसरी चाहिँ यो घरमा चाहिँ लगाइदिएको थिएँ, र पछि यो घरलाई चाहिँ मन पराएर यसरी आएको छ। र यसरी चाहिँ हेर्नुहोस्, घरमा चाहिँ यो घरमा चाहिँ यसरी मौरी आएर प्रवेश गरिएको अवस्था छ हेर्नुहोस्। किनभने अहिलेको चाहिँ यो समय चाहिँ भनौँ मौरीको चाहिँ होल छुटेर अथवा रानो चाहिँ क्रिएट गरेर भनौँ न चाहिँ सङ्ख्या अत्याधिक भएपछि, भाले मौरीको पनि सङ्ख्या भएपछि अलिकति बढेपछि यसरी चाहिँ आफ्नो घरमा चाहिँ घर खोज्दै चाहिँ यसरी चाहिँ भनौँ चाहिँ भत्किरहेको अवस्था हुन्छ। घर नपाएर एकदमै बिजोग एकदम कन्डिसन चाहिँ एकदम खराब भएको अवस्था हुन्छ यिनीहरूको। किनभने जाडोयाम हुन्छ, जाडोयाममा एक किसिमको चाहिँ यिनीहरूलाई समस्या पनि हुन्छ चाहिँ, अब चाहिँ त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ भरसक्कै चाहिँ छिटो मिठो चाहिँ यिनीहरूले चाहिँ डिसिजन गर्छ र बस्छ पनि है। यो चाहिँ हो, त्यसले गर्दाखेरि यो चाहिँ अब आधुनिक टाइपको घर हो। र तपाईँ हामीले यसरी चाहिँ घर खोज्दै गरेको अवस्थामा यसरी चाहिँ मौरीलाई चाहिँ चिनेर अगाडिको भिडियो पनि तपाईँलाई मैले जानकारी दिएको थिएँ, तसर्थ मानुभावहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि हेर्नुहोस् यसरी चाहिँ माथि तल अझै उडिरहेको छ हेर्नुहोस्। सङ्ख्या त धेरै छैन यो, तर अब यति नै काफी हो। किन भन्दाखेरि वर्कआउट राम्रो गऱ्यो भने, घरलाई सरसफाइ गरेर राम्रो राख्यो भने चाहिँ भनौँ न त्यसको सङ्ख्या पनि वृद्धि हुन्छ, प्लस तिनीहरूले चाहिँ छिटो वर्कआउट गर्छ। यो चाहिँ अब घर सफ सुथरा चाहिँ राख्नु पऱ्यो, हेल्दी हुनु पऱ्यो घर। ओके दर्शक महानुभावहरू हेर्नुहोस्, दर्शक श्रोता महानुभावहरू यतिको हेर्नुहोस्, मौरीको सङ्ख्या भएकै हो आएकै हो भन्नुपर्छ। किनभने यति सङ्ख्याले नै चाहिँ राम्रो चाहिँ वर्कआउट गऱ्यो भने, अब घरहरू चाहिँ अब सरसफाइहरू हेल्दी राख्यो भने यसले नै चाहिँ इनफ। चैत वैशाखमा यिनीहरूले त दुई तिन महिनामा यिनीहरूले चाहिँ राम्रो वर्कआउट गर्नुपर्छ यिनीहरूले, र चाहिँ मह पनि लाउँछ त्यतिखेर हो। किनभने वनस्पति विभिन्न किसिमको वनस्पतिहरू फुल्ने गर्छ, त्यसबाट चाहिँ यिनीहरूले चाहिँ भन्नुहुन्छ मौरीको सङ्ख्या बढाउने हो, र महहरू पनि अत्यधिक लाउने हो, चाकाको वृद्धि पनि धेरै गर्ने हो। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, यसरी गुड खोज्दै गरेको अवस्था भेटायो भने त्यसलाई पक्रेर तपाईँहरू हाल्नुहोस्। योभन्दा अगाडि मैले मेरो चाहिँ मौरीको भिडियोहरूमा पनि धेरै हालेको छु, यसरी मौरीको पक्रिने तरिकादेखि लिएर सबै होइन, अब चाहिँ एउटा मच्छरदानीको चाहिँ अब सहाराले हामीले चाहिँ यसरी चाहिँ भनौँ न पक्रिन सकिन्छ मौरीलाई, र यसरी हाल्नुपर्छ, हाल्न सकिन्छ भनौँ न। हेर्नुहोस् र यसरी हेर्नुहोस्, यसरी घर चाहिँ मन पराएर चाहिँ यसरी आएको छ आज चाहिँ मौरीले। तपाईँहरू पनि त्यो कार्य गर्नुहोस्। सबैजनालाई नमस्कार, म सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैले म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ अगाडि चाहिँ मौरीलाई चाहिँ मैले चाहिँ घर खोज्दै गरेको मौरीलाई चाहिँ मैले चाहिँ भन मेरो चाहिँ खाली रुटमा चाहिँ मैले चाहिँ प्रवेश गराएको थिएँ। त्यो भिडियो त्यो भनौँ त्यो भिजन हजुरहरूलाई पनि मैले चाहिँ देखाएको थिएँ, मैले चाहिँ मेरो च्यानल मार्फत मैले अपलोड गरेको थिएँ। र अहिले चाहिँ अब चाहिँ यसो घर निरीक्षण गर्ने प्लस सम्भवतः हुन्छ भने अब चाहिँ म छ भने हार्भेस्टिङ गर्ने जमर्को तिर म लागिरहेको छु, भनौँ हार्भेस्टिङ गर्नेतिर पनि गर्नेछु म यदि म छ भने, र विशेष चाहिँ घर निरीक्षण पनि हो। र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, जति पनि हुनुहुन्छ तपाईँहरू चाहिँ बिकिपर हुनुहुन्छ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, र आजको यो चाहिँ मेरो चाहिँ भिडियो भनौँ आजको कार्यलाई चाहिँ म अगाडि चाहिँ सुचारु गर्न लागिरहेको छु। ओके दर्शक श्रोता महानुभावहरू, मौरी बिकिपिङ यहाँ गरेको छु, र यसलाई यो घरलाई चाहिँ म घुम्न भित्र चाहिँ घरभित्र चाहिँ म हेर्न चाहन्छु, यसले चाहिँ वर्कआउट कतिको गरेको छ होइन। अहिलेको चाहिँ भन्नुहुन्छ भने अहिलेको जुन चाहिँ यो महिना चाहिँ अब विशेष चाहिँ अब मह कलेक्सन गर्ने पनि हो, तर धेरै त भएको छैन यो मौरी बसाएको मैले होइन, अब चाहिँ एक महिनासम्म त्यस्तै भयो, एकदम होइन रेमिनी यसले कति वर्कआउट गरेको छ होइन। हामीले बेला बेलामा चाहिँ बिकिपरहरूले चाहिँ घर निरीक्षण गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो आफ्नो बुझाइ भनौँ न, र म चाहिँ यसलाई चाहिँ अलिकति घर निरीक्षण गर्न गइरहेको छु। र यो घर निरीक्षण गर्नुभन्दा अगाडि म अलिकति मेरो फेस गार्ड भनौँ न कुनै लाउन चाहन्छु म, किनभने हामीले चाहिँ लाउनुपर्छ, किनभने मौरीले चिल्छ होइन, मौरीले चिल्यो भने मौरी मर्छ, प्लस आफूलाई पनि अलिकति इन्जोर बनाउँछ। हुन त मलाई छोसा तर चिल्दा पनि खासै केही प्रभाव पर्दैन, तर कुनैले चाहिँ एलर्जी हुन्छ मौरीले चिल्यो भने होइन, धेरै ज्वरो आउने पनि हुन्छ, त्यस्तो पनि हुन्छ। ओके दर्शक श्रोता महानुभावहरू, र म चाहिँ अलिकति
घर निक्षण करने तीर लगी रहु यो सेफ्टी लाउनु पर्छ हामीले जालसम्म लाको राम्रो यो चाहिँ मैले पानी पर्छ भनेर माथिदेखि टिनको यसो प्लस भनौँ बोराको मैले लगाएपछि प्लास्टिकहरू यसो यो चाहिँ खास यो मेरो चाहिँ घर त्यस्तो टेम्पररी छ क्या यहाँनिर दर्शक छ त मानुभावर हेर्नुहोस् त्यति यसलाई स्याहार सुसार पनि गरेको छैन यो भित्र कस्तो छ यसको अवस्था ओके योभन्दा अगाडि तपाईँलाई मैले देखाएको थिएँ मौरी यसरी प्रवेश गरेको यही डुटमा है दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् तपाईँलाई मैले योभन्दा अगाडि एकदमै प्रत्यक्ष देखाएको थिएँ यसरी अहिले हेर्नुहोस् यसरी लगाएको छ यसले होइन अब हेर्नुहोस् भित्रको अवस्था कस्तो छ यसलाई म हेर्छु जहाँसम्म यसले चाहिँ अल्टरनेटिभ केही पाएन रहेछ जुन लाउनु पर्ने जुन यसले तरिका हो होइन त्यो तरिका पनि लगाइरहेको छैन यसले अलिक कोल्टे कोल्टे हिसाबले कुन तरिका लगाएको छ यसले मैले छड्के छड्के लगाएछ जुन जस्तो चाहिँ फ्रेमको सेप छ त्यही तरिका लाउनु पर्ने लगाएको छैन यसले हेर्नुहोस् कस्तरी लगाएको छ हेर्नुहोस् एकदमै अपोजिट क्या उल्टो उल्टो यस्तरी छड्के यस्तो यस्तो लगाएछ र यसरी लगाएकोलाई चाहिँ खासै राम्रो मानिँदैन क्या यसले हेर्नुहोस् जुन फ्रेम अनुसार लाउनु पर्ने लगाएको रहेछ यसले दर्शक श्रोता महानुभावहरू यस्तो पनि गर्छ क्या मौरी हेर्नु न पुरा यो छड्के लगाएछ क्या यस्तो तरिकाले ठिक त भिडियो यस्तो के अरे फोटो यस्तो गरेँ दर्शक श्रोता बिनहरू मैले भनेको यो यसरी लगाएको छ क्या जुन यसरी लाउनु पर्ने होइन ठक ठक त फ्रेम अनुसार लाउनु पर्ने यसरी लगाएको छ क्या छड्के हेर्नुहोस् यो चाहिँ यहाँ चाहिँ यस्तरी लगाएको छ यहाँ चाहिँ कस्तो छ होइन यहाँ चाहिँ त्यसरी लगाएको छ क्या हेर्नुहोस् यसले कस्तो कुन तरिका लगाएछ लगाएछ यो हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू उल्टो यसले लगाएको छ एकदमै उल्टो लागेको छ कि यसले चाहिँ यस्तो लगाएको छ कि चित्त नबुझ्ने खालको लागेको छ क्या उसले हेर्नुहोस् के भनौँ यसलाई अब है यस्तो लगाएको छ है यस्तो लगाएको छ कि उल्टो यसले काट्नु नै यसलाई अब एकदमै यसलाई कुन तरिका होइन काट्नु अप्ठ्यारो छ यसलाई भित्रमा कति वर्कआउट गरेको छ थाहै छैन यसले दर्शक श्रोता महानुभावहरू म अगाडिदेखि हेर्नु पऱ्यो अगाडि फेरि निकाल्ने ठाउँ छैन क्या यस्तो छ नि त अगाडि होइन अगाडि पनि एकदम यस्तो छ अगाडि पनि अगाडि पनि त्यस्तै त्यस्तै छ यसले लगाएको यो टच पनि गरेको छ सबैमा यस्तो अल्टर लाग्छ यिनीहरूले यति अल्टर लाग्छ त्यसमा चाहिँ काट्नु अप्ठ्यारो क्या बिच्किन्छ होइन अब साह्रो पानी होइन यसलाई
हेर्नुहोस् यसमा चाहिँ म हालेको छ, यसमा चाहिँ लगभग निकै हालेको छ म अहिले। यस बेला चाहिँ म हार्भेस्टिङ गर्छु किनभने हामी यसैको लागि हो होइन, म हामीले चाहिँ गर्नुपर्ने, हार्भेस्टिङ गरेन भने के अर्थ हुँदैन। त्यसले गर्दाखेरि एकदमै अल्टर तरिका लाग्छ दर्शक महानुभावहरू, त्यसले गर्दाखेरि यो काट्नु पनि झ्याउ क्या। यो अगाडि ठिक ठिकै छ, पछाडि चाहिँ एकदमै झ्याउ छ, काट्नु एकदमै झ्याउ। यहीँदेखि यस्तो अल्टर अल्टर लाउँदैको गर्छ नि त, हेर्नुहोस् यहीँदेखि अल्टर अल्टर पिस्नै पार्नु एक दुईवटा। यतिको बिचराले वर्कआउट गरेकै हो, सब यस्तो पनि बोलाएर छ, पक्रेर झरिहाल्छ फेरि अब क्या। दर्शक श्रोता महानुभाव हेर्नुहोस् यस्तो अल्टर लाग्छ यसले, होइन अब झिक्नु गाह्रो क्या। यो के खालको लागेछ, लाग्छ यस्तो लाग्छ कि यो अप्ठ्यारो, यति अप्ठ्यारो लाग्छ कि यो के समय हुँदैन कि यस्तो। यो झिक्नु पर्ने भयो पानालाई, हेर्नुहोस् यस्तो अल्टर लाग्छ, छड्के क्या यस्तरी, खालि छड्के, हेर्नुहोस् यस्तरी छड्के छड्के, यो तरिका छड्के छड्के भन्छ नि, हेर्नु छड्के, हेर्नुहोस् छड्के पुरै छड्के, हेर्नुहोस् ऊ फोटो पनि हेर्नुहोस्। अब यसलाई फेरि मैले अब डोरीले बाँधेर हेर्नु गर्नुपर्छ, हेर्नुहोस् छड्के लगाएको छ चाका, यस्तो छड्के लगाएको छ यसले। अब यो के गर्नु, हेर्नुहोस् यो भारी हुन्छ, अलिअलि यो छेक्नुपर्छ तर भारी हुन्छ, हेर्नुहोस्। अब यसलाई चाहिँ छुट्टो गर्नुपर्छ, छिट्टो गर्नुपर्छ, क्विक फेरि हामीले कि यसलाई, नत्र गाह्रो छ फेरि, हेर्नुहोस्
दर्शक श्रोता मानव हेर्नुस् यसरी छड्के लाग्छ कि सब यहाँ हेर्नुहोस् पुरै छड्के यसरी हेर्नुहोस् फोटानिकतिर छड्केको यस्तो छड्के लागेको छ अब यसलाई अलिकति गरेर यसले अब हेर्नुहोस् यसलाई यस्तो बनाएर यस्तो सिधा यस्तो बनाउनु पर्छ हेर्नुहोस् सिधा यस्तो बनाउने यसरी हालिदिनु पर्छ हेर्नुहोस् यसरी के गर्ने अब गर्नु पर्यो यस्तो यस्तो गरेर गर्नुपर्छ अहिले त सम्भव छैन यहाँनिर हेर्नुहोस् अब अरू काट्नु यहाँ सम्भव छैन तिनै किनभने पुरै टाँसेको छ है पुरै एरेन्ज गऱ्यो भने मात्रै नत्र भने चाहिँ हुँदैन यो धेरै गाह्रो छ है दर्शक श्रोता बिनहरू यसलाई यस्तो खालको लगाएछ कि यसले के भन्नु के खालको लगाएछ लगाएछ यसले अब यसमा चक लाउनुपर्छ हामीले यसमा लाउनुपर्छ अब है यसमा लाउनुपर्छ अब यसमा यो यसमा टक्कै बाल्नुपर्छ नत्र भने उप छैन उपाय यसमा बाल्नुपर्छ यस्तो गरेर बान्ने यसलाई हेर्नुहोस् यस्तो अल्टर लागेको छ यस्तो अल्टर लागेको छ कि यसलाई यहाँ बाँध्नु पऱ्यो ओके म बाँध्दैछु अब यतिको वर्कआउट चाहिँ गरेकै हो गरौँ चाहिँ दर्शक श्रोता महानुभावहरू यिनीहरूले होइन गरेकै हो त्यहाँ अरू होइन अल्टर तरिका चाका लाग्यो यो त्यसले गर्दा हो नत्र भने चाहिँ सही थियो त्यसले काम चाहिँ यतिको गरेको तर भने जस्तो यिनीहरूले चाका चाहिँ उल्टो लगाएछ क्या यही चित्त बुझेन क्या मलाई चाका चाहिँ उल्टो लगाएछ अब यसले बाँध्नुपर्छ ए दर्शक सुत्त मार्नु पऱ्यो यसरी यस्तो गर्दा बाँध्दा हुन्छ यसलाई अझै यसलाई यस्तो उल्टो यस्तै तरिका बाँध्नुपर्छ क्या यसलाई यो तरिका यही हो फेरि हुँदैन यसरी गरेन भने हुँदैन सबै चक्का काटेर नि यसरी एरेन्ज गर्नुपर्छ क्या वास्तवमा सबै चक्का काटेर यसरी एरेन्ज गर्नुपर्ने हो नत्र भने हुँदैन हेर्नुहोस् यसलाई काटेर यस्तो गरेर ठक्कै बाँध्नुहोस् तपाईँहरू पनि यस्तो गर्छ क्या लाउँछ यस्तो फ्रेम मात्रै यस्तरी लाउँछ भनेपछि यसको कुनै भरै हुँदैन क्या यो सेरेनाको चाहिँ नि सेरेनाको विशेष हुँदैन होइन होल्ड एरियास कतिखेर हुन्छ होइन यिनीहरूले विस्थापित भएरै जान्छ त्यो पनि गर्छ यिनीहरूले मिलिफेरा जस्तो होइन क्या सेरेनाको जातको मन परेन भने उसको इच्छा व्यवहार अलिकति केही मन परेन भने घर सुन्ने बनाउँछ टाप दिन्छ त्यस्तो पनि गर्छ त्यस्तो समेत गर्छ कि दर्शक श्रोता महानुभाव हेर्नुहोस् अलिक भएन यो
यसलाई म यहाँ फिक्स गर्दिएँ। फेरि मैले पनि सेलर भन्ने यसलाई त थाहै नै छ अहिलेसम्म केही। एटलिस्ट यसले अब यही ठाउँमा त लाउँछ एरेन्ज गरेर होइन, यिनीहरूले अब भएको अलिअलि भत्केको चक्कालाई बिगार्छ फेरि अनि यही एरेन्ज गर्छ कि यिनीहरूले अब यही फर्ममा यसरी फ्रेममा लाउँछ। त्यसले गर्दाखेरि यो चाहिँ गर्नुपर्छ क्या यो अब। हामीले जुन यो कार्य यो फ्रेमिङ गर्ने कार्य चाहिँ एकदमै छिटो गर्नुपर्छ क्या, नत्र भने फेरि बच्चाहरू मर्छ नि होइन यसको। किनभने माउहरूले भनेको यसलाई ठिक टेम्परेचर दिएर होइन कति चाहिने टेम्परेचर त्यो हिसाब किताब राखेको हुन्छ, पुरै चिसो बनाउनु पर्ने हो कि तातो बनाउनु पर्ने हो कि होइन मौसम अनुसार। त्यही भएर यसलाई चाहिँ भर्सकै हामीले छिटो गर्नुपर्छ, नत्र बच्चा मर्छ भित्र अन्डाहरू ड्यामेज हुन्छ है। क्विक गर्नु पर्यो छिटो क्या, हेर्नुहोस् अब यति गरेपछि कमसेकम यिनीहरूले अलिक सिधा यो यसमै चाक्का लाउँछ नि सिधा, भविष्यको लागि यसो हेर्नु पनि राम्रो हुन्छ क्या। यति गरेपछि भविष्यको सबै हामीले एरेन्ज गर्नुपर्ने यसरी हो हुनु चाहिँ, जति छ अहिले चाक्का लगाएको यसरी एरेन्ज गर्नुपर्ने हो, त्यो गर्नुपर्छ हामीले एरेन्ज, नत्र भने हुँदैन एरेन्ज। हेर्नुहोस् अब यसलाई मैले यत्तिकै राखिदिएँ, अरू म यसलाई खोदाउन चाहिने ओके दोस्रो सत्ता मानुभावहरू। र आजको यो चाहिँ घर निरीक्षण गर्ने कार्य म पनि मैले हार्भेस्टिङ गरेँ। हेर्नुहोस् यहाँ म देखाउँछु तपाईँलाई म, ए हेर्नुहोस् म गरौँ हुन्छ नि होइन, कम्तीमा पनि डेढ पाउने दुई किलो होला यो म धेरै गरौँ हुन्छ। अलिअलि मौरीभित्र पसेछ, यसलाई चाहिँ हामीले निकाल्नुपर्छ, यसलाई गर्नु हुँदैन, यसलाई मार्नु हुँदैन है, यसरी बाहिर निकालिदिने ओके। र आजको यो हेर्नुहोस् तपाईँलाई पनि देखाएँ मैले, मौरी यहाँ बर्षाको होइन बर्सेको आएर यसरी चाहिँ हार्भेस्टिङ पनि गरेँ मैले, तपाईँलाई देखेँ भयो भिडियो प्रत्यक्ष। र हजुरहरूलाई कस्तो लाग्यो यो मौरी हार्भेस्टिङ गरेको भिडियो चाहिँ, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला। माया गरिदिनुहुन्छ भने धेरै आशा र अभिलाषाको साथ आजको यो कार्यक्रमलाई म यहीँ भिडियोलाई भनौँ न यहीँ स्थगित गर्न चाहन्छु। तपाईँहरू यसरी चाहिँ मौरी यो गुड खोज्दै गरेको यसरी हाल्नुहोस् भर्सक होइन चिनेर, मैले भिडियोमा चाहिँ बनाएको छु थुप्रै मौरीलाई यसरी हाल्ने तरिकादेखि लिएर चाहिँ, अनि अब मौरीले गुड खोज्दै गरेको कसरी चिन्ने त्यो समेत सब मैले चाहिँ भिडियोमा मैले समावेश गरेको छु। तपाईँले यसरी चाहिँ भिडियो सरी यसरी चाहिँ मौरी यसलाई चाहिँ प्रवेश गराउनुहोस् खाली डुटमा,
घर खोज्दै गरेको मौरीलाई चिनेर र यसरी हार्भेस्टिङ गर्न भन्न चाहन्छु। तपाईँहरू अर्ग्यानिक चाहिँ मह खाने चेष्टा कोसिस गर्नुहोस्। र आजको यो भिडियो चाहिँ कस्तो लाग्यो होइन तपाईँलाई यदि मन पऱ्यो भने फेरि भन्न चाहन्छु। मेरो च्यानल धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला भन्दै आजको यो भिडियोलाई म यहीँ थाती राख्न चाहन्छु। फेरि आउने दिनमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने हजुर समक्ष जमर्को गणेश उत्सवसम्मको लागि म बिदा हुन चाहन्छु। हजुरको शुभचिन्तक सन्तोष राई न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट चाहिँ अहिले बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, पुनः नमस्कार, ओके बाई, सी यू। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड कमेन्ट, एन्ड फाइनली प्लिज सब्सक्राइब माई च्यानल, हिट द बेल आइकन। थ्याङ्क यू सो मच।